दर्शकबिन रहिरहेकी यी चेलीका श्रीमान कतारमा आफ्नो मृत्युदण्ड कुरेर बसिरहेका छन्। सासाना छोराछोरी अनि श्रीमती र बुढाभाका बुबाको मुहारमा खुसी ल्याउन भनेर कमाउन हिँडेका श्रीमान आफ्नै साथीको हत्याको आरोपमा अहिले जेलमा परेका छन्। अज्ञात समूहले छुरा प्रहार गरेर भुइँमा लडाएका साथीलाई बचाउन खोज्दा उनी आफै जेलमा परे। साथीको शरीरबाट रगत बगिरहँदा उनले हेर्न नसकेर त्यो रगतलाई टाल्न खोजे, अन्तिममा आफै जेलमा परे। नरुनु दिदी, सबैजनाले धेरै सहयोग गरिदिनु भने म खुसी हुन्छु। यस्तो बाह्र छोरा छन् नानीहरूले, बाबा कोही मर्नु, बाबा यत्रो भइसक्यो, बाबा कहाँ जानुभयो भन्नुहुन्छ नानीहरूले, नानी आउनुहुन्छ बाबा भन्दै मैले यत्रो जन दुःख गरिरहेको छु। जेल नहुँदा पनि फोन गर्नुहुन्छ, हप्तामा एकखेप गर्नुहुन्छ, आज भोलि छैन। यी साना साना नानीहरूको भविष्य अन्धकार हुनेछ। एउटी चेलीले चाहिँ सिन्दुर पुस्नुपर्ने दिन आउन सक्छ, होइन, यो श्रीमान गुमाउनुपर्छ। यो अवस्थामा चाहिँ सबैजनाले साथ दिनुभयो, सहयोग गरिदिनु भयो भने चाहिँ केही हुने थियो। यसरी रोइरहेकी दिदी हुनुहुन्छ, होइन, केही मलम लगाउन सकिन्थ्यो। कति धेरै पीडा छ, साना साना नानीहरू हुनुहुन्छ, लेबर काम गर्नुहुन्छ, सिमेन्ट मुस्नुहुन्छ बाटोमा, यसरी अहिले परिवार चलाइराख्नु भएको छ। किनभने परिवार पाल्ने मान्छे नि दुःख भएर विदेश जानुभएको थियो, तर उहाँ नै अहिले त्यो अवस्थामा भएपछि यो परिवारको बिजोग भएको छ। दर्शकबिन देख्न सक्नुहुन्छ। दर्शकबिन नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ हाम्रा विभिन्न अनलाइन टेलिभिजनहरूमा। तपाईँहरूको साथमा आज एउटा निकै दुःखलाग्दो भिडियो लिएर हामी उपस्थित भएका छौँ। फिल्ममा देखिराख्नु भएको छ, सानो नानी छिन् अनि सानो भाइ अनि एकजना दिदी हुनुहुन्छ। उहाँहरूको चाहिँ उहाँको श्रीमान, उहाँहरूको बाबा चाहिँ अहिले मृत्युदण्डको सजाय पर्खिएर बसिराख्नु भएको छ कतारमा। दर्शकबिन, सुन्दा काली लाग्दो घटना लाग्न सक्छ तपाईँहरूलाई, धेरै दुःखलाग्दो घटना रहेको छ। कतारको ठाउँमा दुईजना साथीहरू समुद्रको किनारमा बसिरहेका हुन्छन्। त्यहाँ चाहिँ अरू नै मान्छे आएर आफ्नै साथीलाई छुरा प्रहार गरेर चाहिँ भाव्यल अवस्थामा घाइते बनाएको हुन्छ। त्यो अवस्थालाई देख्न नसकेर चाहिँ उहाँको दुईजना नानीहरू हुनुहुन्छ, उहाँहरूको बाबा उहाँको श्रीमानले चाहिँ आफ्नो साथीलाई बचाउने क्रममा चाहिँ आफैले चाहिँ साथीको चाहिँ ज्यानको आरोप लागेर चाहिँ यो उहाँको हत्याको आरोप लागेर चाहिँ अहिले उहाँ जेलमा हुनुहुन्छ। र उहाँलाई नेपाल झिकाउन सक्ने एउटा उपाय भनेको अब 15-20 लाख रुपियाँ चाहिएको छ। दर्शकबिन, यी कलिला मुनाहरू पलाउन नपाउँदै अब यो अवस्थामा छ। आफ्ना बाबा चाहिँ विदेशमा आफ्नो मृत्युदण्ड कुरिराख्नु भएको छ। एउटा श्रीमतीलाई आफ्नै परिवारको खुसीको लागि भनेर विदेशमा श्रीमान जानुभएको थियो। अब विदेशमा त्यो अवस्थामा भएको सुन्दाखेरि उहाँलाई कति धेरै मनमा पीडा होला, छोराछोरीलाई कति धेरै चिन्ता होला, किनभने सबैका बुवा चाहिँ यहाँ हुनुहुन्छ। आफ्नो चाहिँ अब मृत्युदण्डलाई चाहिँ आफ्नो आफ्नै मृत्यु कुरेर बसिराख्नु भएको अवस्था छ। यो अवस्थामा धेरै दुःख लाग्दो भिडियो लिएर हामी उपस्थित भएका छौँ। के भएको थियो, उहाँनेरि कसरी जेलमा पर्नु भयो, अथवा अहिलेको अवस्था के छ, सम्पूर्ण कुराको जानकारी हामी तपाईँहरूलाई दिनेछौँ। सर्वप्रथम हामी उहाँहरूलाई स्वागत गर्छौँ। नमस्ते है दिदी। हजुर, के भएको घटना, कहिले भएको कुरा हुँदैछ, छैन के छ भनिदिनुहोस् त। उसलाई नै अपराध लाग्नु भएछ। उनले अब सँगैको साथी बस्ने, खाने, सँगै ड्युटी जाने, सँगै हिँड्ने उहाँहरूले भन्नुभयो। बचाउनु पर्यो भन्दाखेरि गएर समाउनु भएछ। खुन थपाउँदाखेरि तैँले नै मारिस्, तैँले नै गरिस् भनेर उहाँलाई लगेर हालिदिएछ, समाएर हालेछ। अनि यता आयो, 4-5 दिनमा खबर आयो, सुभाष रावतले हत्या गर्यो तपाईँ भन्दाखेरि रुँदै कराउँदै गयो दीपक सरको कथामा। दीपक सरलाई सुनाउँदाखेरि यस्तो यस्तो भयो,
मेरो त श्रीमानमा विदेशमा हुन्थ्यो, के गर्नु कसो गर्नु सर, म त्यस्तो यस्तो भयो अरे, हत्या गर्नुभयो अरे भन्नुभयो। उहाँहरूले बुझिदिनु भयो, चाहिदिनु भयो, ससुरालले सोधी खोजी गर्दाखेरि उसलाई चाहिँ अब सबैतिरका कम्पनीका भेला भएर पिकनिक खान जानुभएको रहेछ। पिकनिक खान जाँदाखेरि अब कसले के गर गर त धेरैजना ग्रुपमा तपाईँलाई चाहिँ कुरा हुँदाखेरि उहाँले के भन्नुभयो त? उहाँले के भन्नुभयो भने हामी गयौँ पिकनिक खान जाँदाखेरि मलाई थाहा छैन कसले हानु के गरौँ हान्छ होइन, साथी ढल्दाखेरि मैले उठाउनु भयो भन्नुभयो। उहाँले छुरी हानेको रहेछ, छुरी हानिसकेको रहेछ। उहाँले चाहिँ गएर साथीलाई के भयो भन्दाखेरि जाँदाखेरि उहाँले चाहिँ छुनु हुँदाखेरि त्यस्तो भयो। ए भनेपछि रगतै रगत हुँदाखेरि चाहिँ उहाँले चाहिँ बचाउनलाई अब हातिनु भयो, हातेर कराउँदाखेरि भएर समाउँदाखेरि त्यस्तै हो भन्नुभयो उहाँले। उहाँले त्यसो भनेर त्यस्तो गरिदिनु भएछ उहाँले, अनि त्यस्तो गर्दाखेरि उहाँलाई लगेर लिएर जानुभएछ। अनि त्यति गरेर यता छैन अनि कतो कतो केही छैन, अनि दिपक सरसँग गएर मैले सर यस्तो यस्तो भएछ के भएको यस्तो भयो अरे उहाँ भन्दाखेरि दिपक सरले सोधिदिँदै यतिसम्म गरिदिनु भयो उहाँले। यस अहिले प्रोसेस चलिरहेछ, उहाँसँग कुरा भइरहेछ तपाईँको होइन। त्यो साथीको घरमा पनि गयौँ, उहाँ जाँदाखेरि पनि त्यो सँगै साथीसँग पैसा पठाउन यताउता गर्नु हुँदाखेरि उहाँले उनीहरूले पनि होइन कि जस्तो मन गर्नुभयो क्या आमा बुबाहरूले, उहाँले गर्नुभयो। अनि यस्तै गर्दै गर्दै लगेर यतिसम्म आएको छ। यस्ता मसिनो नानीहरू छन्, यसमा काम गर्दैछु म, बुवा हुनुहुन्छ। केमा काम गर्नुहुन्छ अहिले त? अब श्रीमान जेलमा हुनुहुन्छ, मृत्युदण्ड कुरिराख्नु भएको छ, अब उहाँलाई त होइन यो जेल सजाय 3 वर्ष काटिसकेपछि यहाँबाट अब ल्याउने पहल भएन भने उहाँलाई साउदी लगेर चाहिँ मृत्युदण्ड दिने, मृत्युदण्ड अब उहाँ भन्ने कुरा हो नि त होइन? यति यो महिनाभरिमा हामीले पैसा पुर्याउन सकेनौँ भने उसलाई समस्या पर्छ भनेको छ। भनेपछि यो अवस्था छ, अब देश विदेशमा हुने नेपालीहरूले केही सहयोग गर्नुहुनेछ होइन? जस्तो नानीहरूले के भन्छन्, बाबा खोज्छन् खोज्दैनन्? खोज्छन् नि, जहिले हाम्रो बुबा खोइ अरूको बाबाहरू आएको देख्दा मेरो बाबा चाहिँ कहिले आउनुहुन्छ होला, के गर्नु होला मम्मी भनेर आजभोलि बहुत नानीहरूले पनि बाबा खोज्दैछन्। कति धेरै पीडा होला है अब त यस्तो अवस्था छ तपाईँलाई? पीडा छ नि, अब बिहानै गयो नानीहरू काममा गइन्छ, बेलुका आइन्छ, साइडमा लेबर काम गर्नुहुन्छ। अब लेबर काम गरेर भए पनि छोराछोरीलाई अहिले पढाउनु पर्नेछ, घर परिवार चलाउनु छ, तपाईँले नै गर्दै हुनुहुन्छ है? मैले नै गर्दैछु, बुबा हुनुहुन्छ, नानीहरू हुनुहुन्छ, अनि गयो अर्काको खेती छ, अर्काको खेती गर्नुहुन्छ। हजुर, आँखाभरि माटो छ, उहिले माटो छ, यसो घर मात्रै बस्ने माटो छ, अर्काकै खेतीपाती गर्नु। दर्शकबिन देखिराख्नु भएको छ, उहाँको आँखाभरि आँसु छन्, कति धेरै पीडा होला मनमा। आफ्नो श्रीमानले चाहिँ अहिले विदेशको ठाउँमा आफ्नै परिवारलाई चाहिँ आफूलाई अनि छोराछोरीको भविष्य खोजेर विदेश जानुभएको थियो, कति धेरै दुःख थियो होला। अनि उहाँले अब चाहिँ अहिले मृत्युदण्ड, आफ्नै मृत्युदण्ड कुरेर बसिराख्नु भएको छ। अब यो महिनाभित्रमा चाहिँ उहाँलाई यता नेपाल झिकाउन सकिएन भने उहाँलाई अब यी साना साना नानीहरूको भविष्य अन्धकार हुनेछ। एउटी चेलीले चाहिँ सिन्दुर पुस्नुपर्ने दिन आउनसक्छ होइन, श्रीमान गुमाउनुपर्छ। यो अवस्थामा चाहिँ सबैजनाले साथ दिनुभयो, सहयोग गरिदिनु भयो भने चाहिँ केही हुने थियो। यसरी रोइरहेकी दिदी हुनुहुन्छ होइन, केही मलम लगाउन सकिन्थ्यो। कति धेरै पीडा छ, साना साना नानीहरू हुनुहुन्छ, लेबर काम गर्नुहुन्छ, सिमेन्ट मुस्नुहुन्छ बाटोमा, यसरी अहिले परिवार चलाइराख्नु भएको छ। किनभने परिवार पाल्ने मान्छे नि दुःख भएर विदेश जानुभएको थियो, तर उहाँ नै अहिले त्यो अवस्थामा भएपछि यो परिवारको बिजोग भएको छ। दर्शक पनि देख्न सक्नुहुन्छ। दिदी नरुनु होला, चाँडै अब आउनुहुनेछ उहाँ। सबै नेपालीहरू मिल्नुभयो भने धेरै राम्रा भएका छन् नि त, आउनुभएको छ, नरुनु दिदी। सबैजनाले धेरै सहयोग गरिदिनु भयो भने म नि खुसी हुन्छु। यस्ता बालाका छोराछोरी छन् नानीहरूले, बाबा खोइ मम्मी, बाबा यत्रो भइसक्यो, बाबा कहाँ जानुभयो भन्नुहुन्छ नानीहरूले, नानी आउनुहुन्छ बाबा भन्दै मैले यत्रो जन दुःख गरिरहेछु। जेलमा हुँदा पनि फोन गर्नुहुन्छ मलाई? हप्तामा एकखेप गर्नुहुन्छ, आजभोलि छैन। के भन्नुभयो भन्दा के भन्नुहुन्छ मलाई, कसो हुन्छ, के गर्नुहुन्छ, निकाल्नुहोस्,
तपाईँहरूले तिमीहरूले जसरी हुन्छ मलाई ऋण पान काटेर हुन्छ कि कसो गरेर हुन्छ मलाई कसरी हुन्छ झट्टै मलाई निकाल्नु भन्नुहुन्छ उहाँले। कति दिन पछाडि थाहा पाउनु? मैले एक हप्तामा थाहा पाएको। उहाँले नि फोन गरेर भन्नु भन्नु भएन, अरू साथीहरूले भन्नुभयो, अरूले भन्दा पनि दिपक सरले देखेको भन्नुभयो। दिपक सरले त्यस्तो कुरालाई चाहिँ पहल गर्नुभयो। अहिलेसम्म तपाईँको कन्ट्याक्टमा भइराख्नु भएको छ, बेला बेला कुरा हुन्छ होइन। अनि अब नानीहरूको पढाइ पनि चल्दैछ, नानी कतिमा पढ्छु? नानी फाइभमा पढ्छु। के छ अब धेरैले हेर्दै हुनुहुन्छ भिडियो, के भन्नुहुन्छ बाबा? कति हजुर बाबासँग बोल्थ्यो फोनमा कहिले कहिले कुरा हुन्थ्यो? छिट्टै आउँछु भन्नुहुन्थ्यो। कति भएको थियो कता जा? एक वर्षमा चाहिँ त्यो घटना हुन थियो। श्रीमान जेलमा परिसके पछाडि चाहिँ उहाँले कति पछाडि चाहिँ फोन गर्नुभयो हजुरलाई चाहिँ? एक वर्ष पछाडि मात्रै कुरा भयो? एक वर्षमा कुरा भयो। त्यही पनि दिपक सरहरूले कुरा चलाइदिएर खोजी गरेर अनि मात्रै कुरा पायो। अनि सुन्नु न, अब जस्तो तपाईँ त अहिले आफूले काम गरिराख्नु भएको छ, अब आफूले परिवार बुढो भएको ससुरा बाबुआलाई होइन, साना साना नानीहरू तपाईँले नै पालेर बस्नुभएको अवस्था छ। यस लेबर काम गर्नुहुन्छ, साइडमा जानुहुन्छ होइन, काम गर्नुहुन्छ, मान्छे घर बनाएको ठाउँमा जानुहुन्छ, इँटा बालुवा सिमेन्ट मुस्ने काम होइन, त्यही हो नि होइन, त्यसरी गर्दै हुनुहुन्छ। यस दुःखै दुःख छ, ए सुख हुन्छ कि भनेर उहाँ विदेश जानुभएको थियो नि त। यो पक्कै पनि अब होइन, केही राम्रो हुन्छ भन्ने सोचले भविष्य सम्झेर सबै परिवार खुसी भन्छ, पछि विदेशबाट कमाएर आएपछि सबैजना खुसी हुने, बस्ने अब राम्रो होस्, अरूको जस्तै हाम्रो पनि राम्रो होस् भन्ने धेरै सपना थियो होला। कति धेरै सल्लाह गर्नुभएको थियो है तपाईँहरूले? तर अब पनि केही भएको छैन अहिलेसम्म होइन, किनभने उहाँले आफूले गरेको होइन यो कुरा होइन भन्ने भन्नुहुन्छ। उहाँ पनि फोनमा धेरै रुनुहुन्छ, बोल्नै सकिँदैन भन्नुहुन्थ्यो नि, के छ के भन्नुहुन्छ? अब यस्तै दुःख छ, अब मैले त जानी त्यस्तो गरेको थिइनँ, हामी साथीसँगै गएका थियौँ हजुर, तर कसले के गरौँ मलाई थाहा छैन। त्यो धेरै ग्रुपमा हामी शुक्रबारको दिन छुट्टी भएर पिकनिक खान जाँदाखेरि त्यस्तो हजुर भन्नुभयो उहाँले त्यसो भन्नुहुन्थ्यो। भनेपछि अब खुनै खुनको अवस्थामा देखेपछि, खुन धेरै बगिरहेको देख्दाखेरि चाहिँ उहाँले गएर समात्नुभयो साथीलाई, लु लैजाउँ के गरौँ भनेर, अब नेपालमा जस्तै सोचेर भन्नुभयो। तर अब उहाँले समाइसकेपछि फिङ्गर प्रिन्ट पनि अब उहाँकै हातहरू देखायो होइन, एउटै रुममा बस्नुहुन्थ्यो, एउटै सँगै साथी हो, सँगै साथी, सँगै जाने दिदी, सँगै आउने, पैसाहरू पनि यताउता गरेर पठाउनु हुँदो रहेछ। अब यो अवस्था छ, परिवारको अवस्था धेरै निम्न आयस्रोत छ उहाँहरूको, केही नै छैन। उहाँले काम गरेर, साइडमा काम गरेर नानीहरूको पढाइ अहिले जे होस् खाने खर्च चाहिँ उहाँले गरिराख्नु भएको छ, बुवा पनि बुढो हुनुहुन्छ। यो अवस्थामा अब छोरा कति वर्षको? छोरा 5 वर्षको। 5 वर्षको छोरी कति वर्ष भयो? ए अनि जस्तो अब बाबालाई ल्याउनुपर्छ भनेर के भन्नुहुन्छ? सबैजनाले हेर्दै हुनुहुन्छ यहाँ, बाबाको याद आउँछ? बाबाको के याद आउँछ? के गर्नुहुन्थ्यो, के भन्नुभएको थियो? बहिनीलाई बिचरा बोल्न अप्ठ्यारो भएको अवस्था छ, ठिक छ, सानो नानीहरूसँग त्यति कुरा पनि नगरौँ होइन। भाइ के हो नाम तपाईँको? नानीहरू पनि सबै थाहा छ नि है नानीहरू, त्यही भएर कति धेरै उनीहरूलाई गाह्रो भएको छ अवस्था यो छ। अनि सुन्नु न, जस्तो अब कति जम्मा पैसा कति उठो भने चाहिँ हुन्छ भन्ने कुरा छ? पैसा अब 20 लाखसम्म 20 लाख जति उठो भने चाहिँ नेपाल ल्याउन सफल हुन्छ भन्ने कुरा छ? 20 लाख पैसा उठो भने
अब यहाँसम्म ल्यायो भने एउटा अब सँगै भयो भने नानीहरूले बाबा पाउँछन् है, नभए त अब मृत्युदण्ड दिने नै भन्ने कुरा नै फिक्स भइसक्यो। फिक्सै भइसकेको छ जब यो यो महिनाभरि पैसा बुझाएन भने तिन वर्ष चाहिँ जेल बस्नै पर्ने, अनि त्यसपछि चाहिँ यो पैसाहरूको यो भयो सबै कुरो मिल्यो भनेदेखि चाहिँ अनि नेपाल ल्याउन मिल्ने, तर अब त्यो भएन भने चाहिँ उता साउदी लगेर मृत्युदण्ड दिन्छ। के भन्नुहुन्थ्यो तपाईँलाई अरू बेलामा जस्तो उहाँ के काममा जानुभएको थियो? काम त यस्तै सप्लाई काम हो, सप्लाईमा जानुभएको थियो, कुरा भइरहन्थ्यो, राम्रै थियो, राम्रै थियो, सबै राम्रै थियो, ठिकै थियो। कोहीसँग दुश्मनीहरू त्यस्तो केही थियो विदेशमा? उहाँ साथीहरू त दुईजना मिल्ने साथीहरू होइन, उहाँहरूसँग चाहिँ अरू कसैको दुश्मनी थियो त थिएन? भनेपछि समुद्रको किनारमा पिकनिक जाने क्रममा अरू पनि धेरैजना त्यहाँ खाने ठाउँ भनेपछि अरूहरूकै झगडामा उहाँलाई पर्नु, उहाँलाई छुरी हानिसकेपछि चाहिँ अब उहाँ ढलेको देखेपछि उहाँले उठाउन जाँदा आत्तिँदाखेरि अब फिङ्गर प्रिन्ट उहाँको परेर त्यो अवस्था भयो होइन। अनि जेल परिसकेपछि तपाईँलाई पहिलोचोटि फोन गर्दाखेरि जस्तो के भन्नुभयो? त्यस्तो के भन्नुहुन्छ र मैले जानी जानी होइन, अब मलाई डर दर्शकबिन देखिराख्नु भएको छ। अब यो अवस्था छ, परिवारको आर्थिक अवस्था पनि निकै कमजोर रहेको छ। यस्तो अवस्थामा चाहिँ अब यो घर पनि अहिले नै जग्गामा घर रहेको छ, यो अवस्थामा उहाँहरूको अब ल्याउने पैसा खर्च गर्ने विदेशसम्म पैसा पठाउने कुनै पनि आधार छैन, उपाय छैन, त्यो भएर चाहिँ उहाँ आफै पनि परिवार गुजारा गर्न खान लाउनको लागि नै भनेर पनि उहाँहरूले चाहिँ आफूले बाटोमा अथवा घरहरूमा यसो साइडको काम गरिराख्नु भएको छ उहाँहरू। यो अवस्थामा निकै दुःख लाग्दो अवस्था छ, यो अवस्थामा यी साना नानीहरूलाई बाबासँग खेल्ने कति धेरै रहर होला, बाबा अरू सबैका हुन्छन् तर आफ्नो चाहिँ विदेशमा त्यो अवस्थामा परेको भनेर चाहिँ यतिको नानीहरूले बुझ्ने पनि भइसकेका छन् तर आफूले गर्ने केही पनि गर्न सकिएको छैन। एउटी श्रीमती जसलाई आफ्नो श्रीमानले आफ्नो आफ्नो खुसीको लागि आफ्नो परिवारको खुसीको लागि विदेशिनु परेको अवस्थामा अब आउनुहुन्छ भनेर पर्खिने अवस्थामा पर्खिएर बसेकी श्रीमतीलाई एक्कासी चाहिँ यस्तो यस्तो भएर जेल पर्दैछ, अब मृत्युदण्ड हुँदैछ भन्ने खबर सुनेपछि दिनरात उहाँको रोएरै बित्छ। उहाँको दुःखलाई आफ्नै दुःख सम्झेर चाहिँ तपाईँहरूले जति सक्दो सहयोग गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला। एउटा नेपाली चाहिँ विदेशमा विदेशको ठाउँमा गएर मर्नु पर्दैछ, मर्न लागेको नेपालीलाई बचाउन चाहिँ तपाईँहरूले सहयोग गरिदिनु होला, किनभने कसरी कसरी चाहिँ त्यत्रो भिडभाडमा कसले मलाई छुरा चाहिँ हाम्रो हामीलाई प्रहार गरौँ, हामीमाथि आक्रमण गरौँ र मेरो साथीलाई चाहिँ छुरा प्रहार भएको देखेपछि चाहिँ मैले सहन सकिनँ, मैले साथी तडपिएर छटपटिएर चाहिँ बसेको अवस्थालाई मैले देख्न नसकेर मैले उठाएँ चलाएँ, रगत धेरै बगिरहेको ठाउँमा रोक्न खोजेँ, तर अन्तिममा त्यो गर्दाखेरि चाहिँ म आफै फसेँ भनेर उहाँलाई रुँदै रुँदै सुनाउनु भएको रहेछ। उहाँले यो क्यामेरामा हामीले रेकर्ड गर्नुभन्दा अगाडि पनि उहाँले धेरै रुँदै सुनाउनु भयो हामीलाई, उहाँको पीडालाई आफ्नै पीडा सम्झेर आफ्नै चेली आफ्नै दिदीबहिनी सम्झेर चाहिँ तपाईँहरूले साथ दिनुहोला, सकेको सहयोग गरिदिनुहोला यी नानीहरूको भविष्यको लागि। एउटा तपाईँको सानो सहयोग पनि यहाँ ठुलो बन्नेछ र तपाईँले गरेको सहयोगले गर्दाखेरि चाहिँ नानीहरूको भविष्य बन्नेछ, गुमाइसकेको बाबा अथवा गुमाइसकेको श्रीमान फेरि नेपाल फिर्ता ल्याउन सकिनेछ, त्यो भएर तपाईँहरू सबैजनाको चाहिँ साथको धेरै खाँचो छ। दिदी नरुनु होला होइन, अब चिन्ता पिर त कति छ तपाईँमा भन्ने कुरो हामीले सोचेर पनि सक्दैनौँ, किनभने आफ्नो श्रीमान गुमाउँदैछु है भन्दाको पीडा धेरै हुन्छ, आफूले चाहेर पनि गर्न सकेको अवस्था छैन यो अवस्थामा होइन त। आफ्नै परिवार अनि परिवारको पेट पाल्न नानीहरूको यसो गुजारा गर्नको लागि भनेर पनि अहिले अरूकोमा काम गरिराख्नु भएको छ, साइडमा काम गर्नुहुन्छ, इँटा बोक्नेदेखि लिएर बालुवा मुस्ने होइन सिमेन्ट मुस्ने सबै गर्नुहुन्छ,
बाध्यता होनी तो है ना रहर त थिए सँगै बस्ने श्रीमान श्रीमती छोरा छोरी हैन तर त्यो रहरले मात्रै भएन त्यही भएर विदेशिनु पर्यो अब कस्तो भन्नु र उहाँले पनि अब बोल्न टाइम पाइँदैन अब बोल्न फोन गर्दाखेरि नानीहरू कस्तो छ घरमा के कस्तो छ बुबालाई कस्तो छ सन्देश कस्तो छ भन्दाखेरि उहाँ उता अघि कराउन थाल्छ साह्रै धेरै कुरा गर्न मिल्दैन कति जति पुलिसकैबाट फोन आउँछ पुलिसकैबाट नम्बरबाट फोन आउँछ पाँच मिनटबाट यस्तै खबर सोद्धा भित्र चाहिँ कसरी राखेको छ अरे उहाँलाई उहाँलाई दुःखै छ अरे कस्तो हुन्छ अरे दुःख भन्दा अब खानाहरू पनि त्यति टाइम टाइममा ल्याउँदैन मलाई जल्दी गर्नु मलाई त्यहाँभन्दा मलाई यहाँ बिजोग छ भन्नु उहाँभित्र त्यस्तो बिजोग छ है त्यसरी यहाँ छटपटिरहनु भएको छ त्योभन्दा धेरै पीडा विदेशमा मलाई कस्तो हुन्छ छुट्टो नेपाल गएर त्यो सुन्दाखेरि होइन कस्तो लाग्छ नि रोएर बित्छ है काम र पनि बाध्यता छ काम पनि गर्नु पर्यो अध्ययहरू गर्नुभएको छ अरूको नानी अब सबैजना दादा दिदी अङ्कल सबैले हेर्दै हुनुहुन्छ सबैजनाले सहयोग गरिदिनु होला बाबालाई नेपाल झिकाइदिनु होला भन्नु पर्यो है त कसरी भन्नुहुन्छ भन्नु त सहयोग गरिदिनु भन्नुहुन्छ त्यसो भन्नुहुन्छ ठिक छ नानीहरूको पनि अवस्था अहिले धेरै टेन्सन भएर यो अवस्थामा अब यस्तो छ मनमा पीडा कति छ होइन यो अवस्था भएर अब चाँडै सबै नेपालीहरूले सहयोग गरिदिनु होला सबैजनाको साथको एकदमै धेरै खाँचो छ तपाईँहरूले साथ दिनुभयो सपोर्ट गर्नुभयो भने चाहिँ एउटा मैले धेरैचोटि भनि पनि सकेँ किनभने यो अवस्थाको परिवार एउटा घुम्न आँटेको परिवारलाई चाहिँ मिलन गराउनमा तपाईँहरूको हात होस् तपाईँहरूको साथ होस् तपाईँहरूलाई हामी कामना गर्छौँ यो घटनालाई चाहिँ आफ्नै परिवारमा घट्दा कस्तो हुन्थ्यो अथवा आफूलाई यो पर्दा कस्तो हुन्छ आफ्ना चेलीबेटी आफ्ना दिदीबहिनीलाई पर्दा कस्तो हुन्छ सबै कुराहरू सोचेर तपाईँहरूले सकेको केही सहयोग गरिदिनु होला तपाईँहरूले गरेको सानो सहयोग पनि यहाँ ठुलो हुनेछ तपाईँहरूको साथ सपोर्टको धेरै खाँचो छ यो परिवारलाई एउटा नानीहरूको भविष्यको कुरा छ र एउटा श्रीमान श्रीमतीले चाहिँ आफ्नो श्रीमान गुमाउँदै हुनुहुन्छ मैले धेरैचोटि भनिसकेँ तपाईँहरूको केही साथ सपोर्ट हुन्छ भन्ने आश गरेका छौँ सबैको सहयोग गर्ने अवस्था नहुन सक्छ र सहयोग गर्ने अवस्था नहुने तर मन हुने तपाईँहरूले चाहिँ जतिसक्दो यो भिडियोलाई सेयर गर्नुहोला सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला र तपाईँहरूले गरेको सहयोगले सहयोगी मनसम्म भिडियो पुग्नेछ र उहाँले गरेको सहयोग तपाईँले गरे बराबरको हुनेछ भन्दै अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ दिदी के छ अन्तिममा भन्नुपर्ने रोइराख्नु भएको छ बिचरा सबैजनाले अब धेरै कोसिस नेपाल भरिसक्यो छुट्टै ल्याइदिनु भयो नानीहरूले बाबा भन्न पाउँथ्यो होला अब भरिसक्यो सबैजनाले यतिसम्म गरिदिँदै हुनुहुन्छ किरण रवालीहरूले सबैजना भएर यतिसम्म गराइदिनु भयो अब चाँडोभन्दा चाँडो नेपाल झिकाइदिनु होला हजुर अहिले बोल्नसम्म चाहिँ पाउनुभएको अवस्था छ अब चाँडै नेपाल झिकाउनुहोस् सबैजना साथ दिनुहोला भन्नुहुन्छ तपाईँ होइन दर्शक भाइ हामीले डिस्क्रिप्सनमा राखेका छौँ उहाँहरूको खाता नम्बर पनि राखेका छौँ उहाँकै नाममा उहाँको श्रीमतीको नाममा केही सहयोग पठाइदिन सक्नुहुन्छ तपाईँहरूले अथवा हामी मार्फत सहयोग गर्न चाहनुहुन्छ भने पनि हाम्रो पनि नम्बर रहेको छ स्क्रिनमा तपाईँहरूले सहयोग गर्नुहोला तपाईँहरूले सानो सहयोग गरेको यहाँ ठुलो हुनेछ र तपाईँहरूले गरेको सहयोग चाहिँ हामी पारदर्शी हिसाबले उहाँहरूसम्म ल्याउनेछौँ हामी मार्फत गर्नुभयो भने अथवा उहाँहरूलाई डाइरेक्ट पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ भन्दै अहिलेको लागि चाहिँ हामी बिदा हुन्छौँ नमस्ते है टेन्सन नलिनु चाँडै सबै नेपालीहरूले साथ दिनुहुन्छ सपोर्ट गर्नुहुन्छ चाँडै नै ल्याउन सफल भइयोस् हामी कामना गरौँ है त